एकदम जटिल र धेरै महत्त्वपूर्ण कामहरु गर्न सकिदो रहेछ भन्ने कुरा हामीले पनि महसुस गरेका छौं। जे सुकै भए तापनि हैन संसदमा जे जे घटना घट्यो, कुर्सी टेबल भाँचियो, माइक भाँचियो, सारा चीज भयो, आन्दोलन भयो, अब मुख्यमन्त्रीको गाडीमा ढुङ्गा हाने, मन्त्रीको गाडीमा त ढुङ्गा हान्न पाएनन्, तर मुख्यमन्त्रीको गाडीमा समेत अब भनौँ न अब ढुङ्गा हान्ने काम भएको छ, दुईवटा सभापतिहरूको गाडी तोडिएको छ, धेरै यस्ता नकारात्मक गतिविधिहरू पनि भएका छन्। तर त्यसको बावजुद पनि नेकपाले आफ्नो छवि कायम गरेको छ। त्यो छवि भनेको के हो भन्दा नेकपा अनुशासित पार्टी हो र नेकपाको नेतृत्वले जे निर्णय गर्छ आफूलाई चित्त बुझे पनि चित्त नबुझे पनि होइन, नेकपाको नेतृत्वले अथवा नेकपाको कमिटीले निर्णय गरिसके पछाडि त्यसलाई चाहिँ सबै कार्यकर्ताले सहस्र स्वीकार गर्छन् र त्यसलाई कार्यान्वयन गर्छन् भन्ने कुराको उदाहरण हामीले प्रस्तुत गरेका छौँ। त्यो भनेको के हो भन्दा अब पेचिनो विषय थियो, बुटोल राजधानी गराउने कि दाङ राजधानी गराउने अथवा कपिलवस्तु राजधानी गराउने, अब प्रतिवेदनमा त तिन ठाउँको कुरा पनि आएको थियो। त्यसमा स्वाभाविक रूपमा के थियो भन्दा बुटवलको पक्षमा पनि दुई तिहाई थिएन, केही न केही हुइप जारी गर्नै पर्ने थियो र दाङको पक्षमा त हुने कुरै थिएन। किन भन्दाखेरि अब धेरै जसो लुम्बिनी बेसका माननीय सदस्यहरू हुनुहुन्थ्यो र संवैधानिक हिसाबले चाहिँ प्रदेश सभाको दुई तिहाई बहुमतले मात्रै चाहिँ स्थायी राजधानीको स्थान तोक्ने र नामकरण गर्ने भन्ने प्रावधान भएको बमोजिम कुनै पनि शर्तमा पार्टीले व्हिप जारी गर्नै थियो र गर्नै पर्थ्यो। त्यो सुझाव मैले आफै दिएको हुँ माननीय मुख्यमन्त्रीजीलाई, मैले भने माननीय मुख्यमन्त्रीजीलाई कि अब एक बजे पछाडि अब कार्यान्वयन गर्ने बेलामा अब उसको चुनाव हुन्छ, स्थानीयको चुनाव हुन्छ, चुनाव त जुनसुकै चुनाव चाहे स्थानीय चुनाव हो, चाहे प्रदेशको चुनाव हो, चाहे केन्द्रको चुनाव हो, चुनाव त फेस त नेकपाले गर्छ, स्थानीयमा पनि नेकपा पार्टीले फेस गर्छ। स्वाभाविक रूपमा चुनावको मुखोमुखमा आएर यस्ता विवादित कुरो हामीले गर्नु हुँदैन र चुनावभन्दा अलि अगाडि नै जे जे हुन्छ हुन्छ निर्णय गरिहाल्नुपर्छ ताकि चुनावको बेलासम्म त्यो बिर्सिने वातावरण पनि हामीले गराउनुपर्छ। भनेपछि उहाँले ठिकै भन्नुभयो, अब यो संस्थागत हिसाबले नै हामीले निर्णय गर्छौँ भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो र मैले के भनेको थिएँ भने कमसेकम पनि तपाईँ र महासचिव विष्णु पौडेल र यहाँको लुम्बिनी प्रदेशका परमतिन्द्र लुम्बिनी प्रदेश बनिसकेका थिएन, पाँच नम्बर प्रदेशका माननीय मुख्यमन्त्री र प्रदेशका इन्चार्ज दुईवटाका कुरा बाझिएर नहोस् र तपाईँले क्याबिनेटमा एउटा प्रस्ताव ल्याउने र महासचिवले अर्को निर्देशन गर्नु पऱ्यो भने तपाईँले गाह्रो पर्छ, तपाईँले निर्णय गर्न सक्नुहुन्न। भनेपछि उहाँले के भन्नुभयो भने हामी त्यस्तो हुँदै हुँदैन, हामी जे गर्छौँ संस्थागत हिसाबले नै गर्छौँ। भनेपछि उहाँले के गर्नुभयो भन्दा एउटा पत्र लेख्नुभयो, दुईवटा अध्यक्षको नाममा, अहिले अध्यक्ष भनेकै दुईवटा, अहिले पार्टीको निर्णय जुनसुकै निर्णय पनि दुईवटा अध्यक्षले सिग्नेचर गरेपछि त्यो चाहिँ पार्टीको निर्णय भनेर प्रमाणित हुन्छ, चाहे त्यो कार्यालयको बैठकको निर्णय होस्, सचिवालयको बैठकको निर्णय होस्, एक भनौँ न माथिको अब स्थायी कमिटी अथवा सचिवालयको निर्णय, त्यो दुईवटा अध्यक्षले सिग्नेचर गरेपछि बल्ल पार्टीको निर्णय भनेर ठहरिन्छ। त्यसो भएको हुनाले उहाँले जे सुझाव लेखेर दिनुभएको थियो नामकरणको सन्दर्भमा लुम्बिनी र राजधानीको सवालमा चाहिँ राप्ती भेली दिउखुरी र जसमा पेट बोलीमा चाहिँ अब राप्ती पालिका दाङको र गढवा पालिका दाङको र लुम्बिनीको चाहिँ सिद्धगङ्गा नगरपालिकाका केही वडाहरू भनेर जुन पेट बोलीमा लेख्नुभएको थियो त्यसै चिजलाई हाम्रा दुईवटा अध्यक्षले अब त्यसैलाई सुझाव मान्ने हो। म संविधान सभाको सदस्य भइरहँदाखेरि मैले संसदमा धेरैचोटि मैले यो अखण्ड लुम्बिनीको बारेमा मैले बोलेको छु, अखण्ड लुम्बिनी र प्लस चाहिँ हिमाल पहाड तराई मिलाएर चाहिँ प्रदेश नम्बर 5 बन्नुपर्छ भनेर मैले बोलेको छु र त्यसको अन्तर फेरि पनि के थियो भन्दाखेरि बुटवल नै राजधानी हुन्छ भन्ने हिसाबले हाम्रो तयारी थियो, यद्यपि हामीले त्यो बुटवल भनेर त भन्ने कुरो थिएन किन भन्दा संविधानमा अर्कै कुरो भएर आइसके पछाडि, तर हाम्रो सुरुदेखि त्यही बेला
म जति बेला संविधान सभा को सदस्य थिएँ त्यति बेला मैले संसदमा धेरै चोटी त्यो कुरा उठाएर एक चोटी त आन्दोलनको मैले नै नेतृत्व गरेको छु त्यहाँ सिङ्गो संसदको के हुन्छ भने ढ्यापढापा सभा हुन्छ त्यसमा सभामुखले एकजनालाई बोल्न दिनुहुन्छ त्यति बेला मैले बोलेको थिएँ त्यो लुम्बिनीको यो अखण्ड लुम्बिनीको बारेको आन्दोलन जति बेला चाहिँ संविधान संशोधनको चर्चा चलिरहेको थियो त्यति बेला हामी चाहिँ आन्दोलनमा थियौँ र तराई पहाड हिमाल तिनटै मिलाएर प्रदेश बन्नुपर्छ भन्ने आन्दोलनको नेतृत्व एक दिन मैले गरेको थिएँ र त्यसको तात्पर्य फेरि पनि के थियो भन्दा बुटोल नै राजधानी भन्ने हिसाबले नै मेरो मनोभावना थियो यस सङ्घको हितको अधीनस्थ राख्नेछु म समाजवादी समाज र राष्ट्रिय पुँजी निर्माणको उद्देश्यलाई ध्यानमा राख्दै अनिवार्य रूपले कुनै न कुनै उत्पादनको कार्यमा जोडिनेछु।